हेलो एन्ड नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 असोज 28 गते बुधबार गोरखापत्रले प्रकाशित गरेका 30 वटा वस्तुगत ज्ञानसागर प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। भिडियोमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। आज गोरखापत्रमा महत्त्वपूर्ण कुराहरू प्रकाशित भएका छन्। तपाईहरुले नछुटाइकन भिडियो अन्तिमसम्म हेरिदिनु होला। ढिला नगरी आजको प्रश्नतर्फ लागौं। 1 नम्बरमा विश्व बसोबास दिवस 2020 को नारा के हो? हंगर फर अल, अ बेटर अर्बन फ्युचर, सबैका लागि आवास, समृद्ध शहरी विकास। हंगर फर अल, अ बेटर अर्बन फ्युचर। संयुक्त राष्ट्रसँगै बसोबास कार्यक्रम युएन ह्याबिटेटले सन् 1986 देखि प्रत्येक वर्ष अक्टोबरको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने निर्णय गरे अनुसार सन् 2001 देखि नेपालमा पनि यो दिवस मनाउँदै आएको छ। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 37, धारा 40 को उपधारा 6 र धारा 42 को उपधारा 2 बाट आवासको हकलाई मौलिक हकका रूपमा अंगीकार गरी सबै नागरिकको सुरक्षित, उपयुक्त र वातावरण मैत्री आवासको अधिकारको सम्मान, संरक्षण तथा परिपूर्ति गर्ने तथा आवासविहीन नागरिकलाई आवास सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। नेपालको 15औं योजनाको अन्त्यसम्ममा सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या राष्ट्रिय भवन संहिताको मापदण्ड अनुसार निर्मित 37.8% बाट 60% पुर्याउने, आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार 89% पुर्याउने, विभिन्न तहका सरकारी तथा निजी क्षेत्र समेतको सहभागितामा 10 लाख आवास इकाइ तथा 1 लाख आवासीय फ्ल्याट तला निर्माण गर्ने योजना रहेको छ। 2 नम्बरमा केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका छन्। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको। ठूला संस्थानमा कार्यरत कर्मचारीको मासिक तलब औसत 26,700 रुपैयाँ, मध्यम किसिमको संस्थामा कार्यरत 25,800 तथा साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक औसत तलब 16,768 रुपैयाँ रहेको छ। ठूला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपैयाँ भन्दा बढी रहेको छ। प्रतिवेदन अनुसार वार्षिक 4 खर्ब 21 अर्ब 31 करोड रुपैयाँ तलब बापत खर्च भएको देखिएको। यद्यपि अध्ययनमा समेटिएका त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानी मध्ये तलबको हिस्सा निकै कम रहेको देशभरि गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले वार्षिक 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेको पाइएको छ। त्यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपैयाँ रहेको छ। बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपैयाँ नाफा आर्जन गरेको प्रतिवेदनले औल्याएको छ। कुल आर्जन मध्ये नाफाको हिस्सा 28.3% रहेको र त्यस्तै तलब बापतको खर्च भने 16.9% मात्र रहेको छ। अर्थात् कर्मचारीको तलब भन्दा यस्ता संस्थाले गरेको नाफा 2 खर्ब 81 अर्ब रुपैयाँ बढी रहेको छ। अध्ययनमा विभिन्न 21 वटा क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क सङ्कलन गरिएको र त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4 खर्ब 6 अर्ब र दर्ता नभई सञ्चालनमा रहेको उद्योग संस्थानले वार्षिक 14 अर्ब 84 करोड रुपैयाँ तलब खर्च गरेको देखिएको छ। धेरै तलब वितरण हुने जिल्लाहरू यहाँ दिएको छ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। म यसलाई रिड गर्छु। काठमाडौँ 1 खर्ब 40 करोड तलब, ललितपुर 31 अर्ब 93 करोड तलब, मोरङ 20 अर्ब 91 करोड, रूपन्देही 18 अर्ब 45 करोड, कास्की 18 अर्ब 31 करोड र कम तलब वितरण हुने जिल्लाहरू पनि यहाँ दिएको छ। रुकुम पूर्व 10 करोड, मनाङ 10 करोड 30 लाख, रसुवा 17 करोड 30 लाख, डोल्पा 19 करोड 50 लाख, हुम्ला 29 करोड 80 लाख। 3 नम्बरमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमर कोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026,
ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077, प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि प्रकाशित भएको थियो। 4मा नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10मा पाएको थियो। 12 हप्तासम्मको गर्भपतनलाई मान्यता दिएको, विशेष अवस्थामा 28 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन ऐनले स्वीकृति दिएको छ। 5 नम्बरमा विश्व बैंकद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 77-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। सन् 2020 अक्टोबर 8मा सार्वजनिक साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदनमा सो कुरा उल्लेख भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा नेपालको आर्थिक वृद्धि दर 7% हुने उल्लेख गरिएको छ। 6मा काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? 2076 भदौ 23। 7 नम्बरमा पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालना कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि गरिन्छ पशुपतिमा सन्ध्याकालीन आरती। 8मा सन् 2020मा प्रदान गरिने चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक को हुन्? माइकल हटन बेलायत, हार्वी अल्टर अमेरिका र चार्ल्स राइस अमेरिका। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 चिकित्सा शास्त्रका वैज्ञानिकलाई यस वर्षको नोबेल पुरस्कार प्रदान गरिएको छ। 3 वैज्ञानिकको आविष्कारले संसारमा लाखौँ व्यक्तिको ज्यान रक्षा गर्न मद्दत पुर्याएको नोबेल पुरस्कार कमिटीले जनाएको छ। 9मा सन् 2020मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्रदान कसलाई गरियो? रोजर पेनरोज बेलायत, रेनहार्ड गेन्जेल जर्मनी, एन्ड्रिया गेज अमेरिका। ब्रह्माण्डको सबैभन्दा ठुलो रहस्यको एक ब्ल्याक होलको अनुसन्धानमा पुर्याएको योगदानको कदर स्वरूप यो पुरस्कार प्रदान गरिएको थियो। 10 नम्बरमा सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी कवियत्री लुइस ग्लकलाई प्रदान गरियो। अत्यन्तै सुन्दर शैलीमा व्यक्तिगत अस्तित्वलाई सार्वभौम बनाउने अतुलनीय काव्यात्मक सिर्जनाको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको हो। सन् 1901बाट सुरु भएको नोबेल पुरस्कारको 119 वर्षको इतिहासमा 2 पटक साहित्यतर्फको पुरस्कार स्थगित हुन पुगेको थियो। सन् 1943मा द्वितीय विश्वयुद्धका क्रममा पहिलो पटक स्थगित भएको थियो भने दोस्रो पटक सन् 2018मा स्विडिस एकाडेमीको निर्णायक मण्डलका सदस्य क्याटरिनका पति र फ्रान्सिस फोटोग्राफर जेन क्लोड अर्नाल्डमाथि यौन शोषणको आरोप लागेको कारण स्थगित भएको थियो। 11मा सन् 2020 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम WFP लाई खाद्यान्न सङ्कटबाट प्रभावित समक्ष सुरक्षित खाद्य सामग्री पुर्याउन गरेको कार्यका लागि यो पुरस्कार प्रदान गरिएको थियो। 12मा सन् 2020 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेनिफर ए डाउडाना अमेरिका र इम्यानुएल शार्पेन्टियर फ्रान्स। जिनोम एडिटिङमा सटिक विधि पत्ता लगाए बापत उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको हो। यस विधि र उपकरणको प्रयोगबाट शोधकर्ताहरू जनावर, बोटबिरुवा र सूक्ष्म जीवहरूको डिएनएमा अत्यन्तै सटिक हेरफेर गर्न सक्षम भएका छन्। अमेरिकी बायोकेमिस्ट जेनिफर ए डाउडना र फ्रेन्च माइक्रोबायोलोजिस्ट इम्यानुएल संयुक्त रूपमा नोबेल पुरस्कार पाउने पहिलो महिला हुन् भने रसायनशास्त्रतर्फको पुरस्कार जित्ने 6औँ र 7औँ महिला हुन्। 13मा सन् 2020 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेता अर्थशास्त्री को हुन्? पल आर मिलग्रोम अमेरिका र रोबर्ट बी विल्सन अमेरिका। 14मा वाल्मीकि आश्रम कहाँ पर्छ? चितवन। 15मा प्रदेश 5 को प्रदेश सभा बैठकले प्रदेशको नाम के तय गरेको छ? लुम्बिनी। विक्रम सम्वत 2077 असोज 20मा प्रदेश सभा बैठकले स्थायी राजधानी र प्रदेशको नामाकरण 2/3 बहुमतबाट पारित गरेको हो। यसैसँग
प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्र तय भएको छ। 16मा नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ स्थापना गरिएको छ? सौराहा चितवन। 17मा नेपाली सेनाद्वारा विक्रमसम्म 2076 भदौ 11मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति कायम हुने उल्लेख गरिएको छ? 72.5 किलोमिटर। यसअघि सो मार्ग 76.2 किलोमिटर लम्बाइको हुने उल्लेख भएको थियो। 18मा सन् 2030 सम्म पेट्रोल र डिजलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको छ? आयरल्यान्डले। 19मा पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। 20मा अमेरिकाले इरानी सैनिकलाई आतंकवादी संगठन घोषणा कहिले गरेको हो? सन् 2019 अप्रिल 9मा। विक्रमसम्म 2076 वैशाख 5मा। आर्थिक वर्ष 76-77 देखि। 21मा विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? विक्रमसम्म 2077 असोज 19मा। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच त्रिपक्षीय समझदारी पत्रमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य भएको छ। प्राधिकरण मातहतमा रहेको विमानस्थल स्तरोन्नतिका लागि प्रदेश सरकार र विराटनगर महानगरपालिका पनि लागत साझेदारी गर्ने आयोजनाका लागि 8 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। 22 नम्बरमा बुटौल र नेपालगञ्जमा हर्न निषेधको घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2075 मङ्सिर 1मा। 23मा 16औं शताब्दीको महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर म्याग्दीका हुन् उनी। 24मा सन् 2018मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। 25मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रमसम्म 2075 असोज 5मा। 26मा 30 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक लगाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्ने सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश कहिले दिएको थियो? विक्रमसम्म 2075 भदौ 17मा। 27 नम्बरमा कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले उगड्ने जिल्ला कुन हो? ताप्लेजुङ। 28मा प्रशासन पूर्ण संरचना आयोग 2065 रेखा शर्माको अध्यक्षतामा गठन गरिएको थियो भने प्रशासन सुधार सुझाव समिति 2069 कसको अध्यक्षतामा गठन गरिएको थियो? काशीराज दाहाल। 29मा अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? गिद्धको फोटो के सब्जी भनेको छ। गिद्ध सचेतना दिवस सन् 2009 देखि मनाउन थालियो। विश्वमै लोप उन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकोले गिद्धलाई प्रकृतिको कुचिकार पनि भन्ने गरिन्छ। विश्वमा 23 प्रजाति र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनेक रहेको छ। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहारा उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ र सन् 2015 देखि 2019 सम्म गिद्ध संरक्षण कार्य योजना बनाएर संरक्षणको कार्य अघि बढाइरहेको छ। 30 नम्बरको प्रश्न आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ। गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तु। र यो प्रश्नहरू गोरखापत्रमा टङ्क केसीद्वारा प्रस्तुत गरिएको थियो र मैले तपाईँहरूलाई भिडियोको माध्यमबाट जानकारी गराइदिएको छु। आज प्रकाशित भएका प्रश्नहरू 30वटा थिए, सकिसकेका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, प्रश्नहरू कस्तो लागे, केही प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा गएर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामीलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनकि हामीले भिडियो जब राख्छौँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र नछुटाइकन हेर्न पनि सक्नुहुनेछ। र भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, साथीहरूमा सेयर पनि गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोस्। केही कुराहरू तपाईँहरू सोध्न चाहनुहुन्छ, केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सन एकदमै ओपन छ, तपाईँहरूले त्यहाँ गएर
आफूलाई मनमा लागेका कुराहरू त्यहाँनिर व्याख्या गरिदिन सक्नुहुनेछ। र भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट छुटिन चाहन्छु। नमस्कार।